Title sponsor. श्रेणीकार कसरी Good is number one inspiration. Gold is number one. नमस्कार दर्शक, आजको धमलाको हमलामा हामी देशको चलचित्र क्षेत्रको बारेमा चिरफार गर्दैछौँ। नेपाली चलचित्र कति राम्रा बने, नेपाली चलचित्र क्षेत्रले साँच्चीकै जनताको मन जित्न सके कि सकेन, नेपालमा चलचित्र क्षेत्रको विकास र विस्तारमा अहिलेको पुस्ताको भूमिका कति सार्थक र परिणाममुखी छ त भन्ने बारेमा धेरै प्रकार समीक्षा गर्छौँ। नेपालमा धेरै चलचित्र बने, तर राम्रा नेपाली जनताले मन पराएका राजनीतिक विषयवस्तुमा चलचित्र बन्न सक्यो त? ऐतिहासिक तथ्यमा चलचित्र बन्न सक्यो त? नेपाली चलचित्रले फड्को मारे त? नेपाली चलचित्रले साँच्चीकै प्रेम र रोमान्सलाई कसरी स्थान दियो त? नेपाली चलचित्रमा साँच्चीकै प्रेम बिकाउ वस्तु हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। नेपाली चलचित्रको कुरा गर्दाखेरि गीत र सङ्गीतको बारेमा, मनोरञ्जनको बारेमा आज हामी धेरै समीक्षा गर्दैनौँ। आज हामी नेपाली चलचित्रमा राजनीतिको प्रभाव र राजनीतिक विषयवस्तु नेपाली चलचित्रमा बिकाउ हुन्छ कि हुँदैन भन्ने बारेमा विशेष रूपमा विशेष व्यक्तिको साथमा म केही समयको विश्रामपछि आउँछु। Gold is number one. आजको कार्यक्रममा हाम्रो बिचमा दुईजना यस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू सबैले चिनेको, जानेको, बुझेको र नेपाली जनताले अत्यन्त मन पराएको व्यक्तित्व हुनुहुन्छ। लोकप्रिय कलाकार निर शाहजी, तपाईँलाई म धमला कमलामा स्वागत गर्न चाहन्छु। सदाबहार नायक सरोज खनालजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। निर शाहजी, हजुर, नेपाली चलचित्रमा प्रेम बिकाउ वस्तु हो? प्रेम नेपाली चलचित्रमा मात्रै होइन, हरेक प्रसङ्ग र विषयमा मानिसहरूले चर्चा गर्न रुचाउने विषय हो नि। भनेपछि प्रेमको प्रसङ्गले साहित्यमा पनि त्यसरी नै एउटा हैसियत स्थापित गरेको छ, होइन? कलामा पनि गरेको छ। विभिन्न किसिमका कलाको इतिहासलाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखि कहीँ न कहीँ गएर प्रणयका सूत्रहरूसँग त्यो गाँसिएको हामी पाउँछौँ। अनि त्यो मात्रै पाउँदैनौँ, अरू थुप्रै कुराहरू पनि पाउँछौँ, तर प्रमुखताका रूपमा प्रणय गाँसिएको पनि पाउँछौँ। त्यसरी नै प्रणय सूत्रका बारेमा कुरा गर्नुभयो, जुन प्रेम शब्दले। प्रेम बिना मान्छे बाँच्न सक्दैन भनेर तपाईँले भन्नुभयो। त्यसो चलचित्र क्षेत्रमा पनि अगाडि बढ्न सक्दैन। तपाईँले त प्रेम पिण्ड बनाएको मान्छे हो नि त निर शाहजी। होइन, मानि प्रेम पनि एउटा प्रमुख सूत्र चाहिँ मानवीय संवेदनासँग जोडिएको एउटा प्रमुख सूत्र चाहिँ हो। त्यसकारण त्यसले त्यही प्रमुखताकै आधारमा चलचित्रमा पनि आफ्नो स्थान प्राप्त गर्ने गरेको हो भनेको मैले। तर मानि प्रेम बाहेक पनि चलचित्र बन्न सक्छ। प्रेम बाहेक पनि चलचित्र बन्न सक्छ? त्यो कन्टेन्ट छ नेपालमा? छ नि, थुप्रो सिनेमाहरू बनेका छन्। जस्तो उदाहरण दिनुहोस्, एक्जाम्पल। जस्तै मैले थुप्रै सिनेमाहरू गरेको छु। जस्तै परिभाषा, त्यसमा कतै पनि प्रेम देख्नुहुन्न। परिभाषामा कहीँ पनि प्रेम छैन, मतलब एक्लै अर्कालाई मन पराइन्छ भन्ने कुरा। प्रेम बिनाको चलचित्र हो परिभाषा। हो, मैले लास्ट इयर गरेको, अब एउटा सोचाइले बनाएका थियौँ, चलेन भन्ने कुरा हो। पञ्चायत भन्ने सिनेमा, त्यसमा प्रेमै छैन, होइन? छन्, थुप्रो सिनेमाहरू बनेका छन्। तर हामी कहाँ चलचित्र निर्माण गर्दाखेरि धेरैको सोच के छ भन्दाखेरि प्रेम, रोमाञ्च विषयवस्तु छान्दाखेरि मनोरञ्जन दिनु पर्यो दर्शकलाई। हजुर, राजनीतिक विषयवस्तु, सामाजिक विषयवस्तुमा चलचित्र सफल हुँदैन अरे, त्यो सही हो? तपाईँले नेपालको कन्टेन्टमा हो, किनभने मैले आफूले गरेका धेरै चलचित्रहरू त्यो फेजबाट गुज्रेको छ। र यो प्रेम चाहिँ नि चल्नुको पछाडि मलाई के लाग्छ भने नि, यो फेजबाट कुनै पनि मानव जाति गुज्रेकै हुन्छ। त्यो जन्मिसकेपछि आमासँगको प्रेम होस्, वयस्क भइसकेपछि प्रेमिकासँगको प्रेम होस्, कर्म सुरु गरेपछि त्यो कर्मसँगको प्रेम होस्, कहीँ न कहीँ त्यो प्रेमसँग रिलेटेड हुन्छ। र यो यति सजिलो छ यो कुरा बुझाउन। र अर्को कुरो, सिनेमाको इतिहास पल्टाएर हेर्ने हो भने यो प्रेमबाटै सुरु भयो कि। रामायण हो सिनेमा भनेको, त्यहाँ राम हुन्छ, सीता हुन्छ, रावण हुन्छ, हिरो हिरोइन भिलेन, त्यहाँ प्रेम नै हुन्छ। इतिहासै त्यहाँबाट सुरु भइसकेपछि त त्यसको केही न केही अंश छ। प्रेमको हामीले परिभाषा गरिरहँदा अभूतपूर्ण छ है।
निरसाजी सरोजी त्यसमा त सन्देह नै भएन। तर तपाईँले चाहिँ सिनेमामा प्रेम किन यसरी प्रचुर मात्रामा प्रयोग हुन्छ भन्ने यथार्थलाई नेप्लिज कन्टेक्स्टमा एक थरीबाट बुझ्नुपर्ने होला होइन। तर ओभरअल एसियन चलचित्रमै जुन प्रमुखता त्यो विषयले पाएको छ नि त्यसको पछाडिको कारण के हो भनेर बुझ्नु चाहिँ राम्रो हुन्छ ऋषिजी। त्यसको कारण के हो? त्यही त त्यो मानि यसलाई कसरी बुझ्दाखेरि चाहिँ सजिलो पर्ला भन्नु होला भनेदेखि अब नेपालले त सिधै भारतीय चलचित्रको चाहिँ इतिहास जसरी अगाडि बढेको छ नि त्यसबाट नै प्रभावित भएर यसले पनि आफ्नो चाहिँ इतिहास प्रारम्भ गरेको छ होइन। कयौँ कुरामा यो चाहिँ विशेष गरेर मुम्बईमा बन्ने चलचित्रको चाहिँ सूत्रहरूबाट यो प्रभावित छ। अब प्रेमसँग जोडिएको सूत्र त्यही नै प्रभावकारी ढङ्गमा अगाडि किन बढ्यो त भनेर सोद्धाखेरि एउटा त्यसको ठुलो चाहिँ उदाहरण त सरोजीले दिइहाल्नुभयो। यो परापूर्व कालदेखि नै प्रेमले चाहिँ मूल विषय दिने गरेको छ के। प्रेम द्वन्द्व पनि भएको छ, झगडा पनि भएको छ, युद्ध पनि भएको छ, मेलमिलाप पनि भएको छ, एकता पनि भएको छ, सहकारी पनि भएको छ, आत्मीयता पनि बढेको छ। एउटा राम्रो चलचित्र बन्नका लागि नि जुन किसिमका मानवीय संवेदनशीलताहरूको सम्मिश्रित वातावरण आवश्यकता होला नि होइन त्यो वातावरणको सूत्रधारका रूपमा चाहिँ प्रेमले काम गरेको हुन्छ। प्रेम त्यो सूत्रधारको रूपमा विशेष गरेर यो पूर्वीय चलचित्रहरूमा त्यसले त्यो भूमिका निर्वाह गरेका कारणले गर्दाखेरि प्रेमका कारणले गर्दाखेरि अरू थुप्रै कुराहरू पनि त्यहाँ सिर्जित भए। द्वन्द्व सिर्जना भयो, षड्यन्त्र सिर्जना भयो, अब बदला रिभेन्जको चाहिँ भावनाहरू सिर्जना भए, एभ्री पोजिटिभ र नेगेटिभ भाइब्सहरू सिर्जना भए के। तर त्यसको मूल सूत्र चाहिँ के भयो? प्रेम भयो। त त्यसरी चाहिँ स्क्रिप्टहरू डेभलप हुने गरेको भएर हाम्रो कन्टेक्स्टमा प्रेमले चाहिँ बढी प्रभावकारी भूमिका निर्वाह गरेको छ भने जस्तो देखिएको होला भने जस्तो यसरी बुझेको छु मैले। सरोजी अब तपाईँले चलचित्रमा धेरै अभिनय गर्नुभयो होइन, राजनीतिको कुरा गर्दाखेरि पनि र राजनीतिक विषयवस्तुमा पनि तपाईँको दखलता छ। मलाई के बताउनुहोस् भन्दाखेरि राणा शासनमा किन द्वन्द्व भयो, किन विवाद भयो, किन काटमार भयो भन्दाखेरि प्रेमलाई लिएर भयो त। त्यही नै हो, सबैलाई थाहा छ नि त। पञ्चायत व्यवस्थामा पनि धेरै कारणहरू छ, जस्तो राजा महेन्द्र र बिपी कोइरालाको झगडाको बिउ के भन्दाखेरि प्रेम भनेर मान्छेले भन्छन् अहिले पनि। त्यस्तो भन्ने पनि छन् नि। यो प्रेमले मान्छेलाई चाहिँ विनाश गराउँछ कि सफलताको शिखरमा पुर्याउँछ? ठ्याक्कै भन्नुहोस्। अब यसलाई तपाईँले कसरी लिनुहुन्छ त्यसमा भर पर्छ। म चाहिँ नि सृजनात्मक पक्षमै जान्छु। जति विनाशभन्दा यसले सृजना नै बढी गरेको छ होला। रियर केसहरू हुन्छ, किनभने कुनै पनि चिजको दुईटा पाटो हुन्छ। हेर्नुहोस्, त्यसको गुण अवगुण दुइटै हुन्छ होइन। सधैँ अब गुणै मात्रै त्यसले चाहिँ नि पोजिटिभ इम्प्याक्ट मात्रै दिन्छ भन्ने कुनै पनि सब्जेक्टमा हामी ढुक्क भएर बस्न सक्दैनौँ। अब मैले त प्रेम र जीवन पनि लेखेँ, धेरै मान्छेको, निरसाको पनि लेखेँ, तपाईँको पनि लेखेँ होइन। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारीदेखि मदन भण्डारीसम्मको मैले प्रेम र जीवन लेखेको छु साप्ताहिक विमर्शमा। सुन्दर कृति देख्नुभयो तपाईँले त्यो। मलाई के बताउनुहोस् भन्दाखेरि प्रेमले गर्दाखेरि धेरैको छ नि, घरबार बिग्रेको, परिवारमा द्वन्द्व सिर्जना भएको, राजनीतिक पार्टीभित्र छ नि विभेद भएको, त्यहाँ रिस राग द्वेष बढेको पनि देखाएको छ नि। त्यो सही हो निरसाजी? होइन, यो कस्तो भन्नु होला भने नि कुनै नदीले त्यो भेग भएर बहँदा त्यो भेगलाई नै असाध्य हरियाली छाएको एउटा चाहिँ मनमोहक वातावरणमा रूपान्तरित गरेको पनि त तपाईँले देख्नुभएको छ। यो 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 भेगको विकास किन भयो भनेर अध्ययन गर्नेहरूले यो भेगको विकास यो नदी यहाँबाट बगेको भएर भयो भनेर भन्ने गरेका पनि हामीले सुनेका छौँ। तर यस्ता ठाउँहरू पनि छन्
जो ठाउँमा चाहिँ त्यो नदी भएको कारणले गर्दाखेरि घाली लाग्दो बाढी आएर चाहिँ डरलाग्दो रूपले त्यो ठाउँ भत्किएको पनि हामीले चाहिँ देखेका छौँ। मेलाम्चीकै कुरा गर्नुहोस्, त्यो त अब उजाड भयो नि बस्ती भनेपछि त्यो नदीको दोष हुँदैन त्यसमा। अब यसरी मात्रै त बग्दे नदी भनेर हामी जसरी भन्न सक्दैनौँ, यसरी मात्रै त चल्दे प्रेम भनेर पनि हामी भन्न सक्दैनौँ। त्यसलाई हामीले कसरी आत्मसात गऱ्यौँ, त्यसप्रतिका निष्ठाहरू हामीले चाहिँ कायम राख्न सक्यौँ सकेनौँ, अथवा प्रेम गरिसकेपछि प्रेमका पनि त परिभाषाहरू होलान्, प्रेमका पनि निष्ठाहरू होलान्। त्यसमा चाहिँ तपाईँ कतिको चाहिँ चुक्नुभयो वा चुक्नु भएन त्यसमा निर्भर गर्ने कुरा हो। तपाईँ प्रेममा चुक्नुभयो? म चुकेको छैन। अहिलेसम्म तपाईँ एकदम सफल व्यक्ति हो प्रेममा सफल हो। सरोज खनाल? हजुर, अरू कुरामा त म भन्न सक्दिनँ। मेरो परिवारमा चाहिँ नि तपाईँ सफल व्यक्ति, उदाहरणीय व्यक्ति हो सरोज खनाल। फेरि हजुर, एक्जाम्पल हो। तपाईँलाई म स्यालुट पनि गर्न चाहन्छु। धन्यवाद। प्रेमको कुरा गर्दाखेरि किनभने मान्छेहरूमा छ नि एउटा सद्भाव, स्नेह र आत्मीयताले नै मान्छेलाई सफलतामा पुर्याउँछ। त्यही त प्रेम भन्ने कुरालाई तपाईँले जहिले पनि बास्नासँग जोडेर हेर्नु पर्दैन नि। हामी कहाँ त बास्नासँग जोडेर हिँड्छ नि सरजी। द्याट्स रङ। मानि त्यो चाहिँ रङ वे अफ लुकिङ एट थिङ्स भयो कि। किन भन्नु होला भनेदेखि अनि त हामीले त्यति पवित्र कुरालाई दूषित बनाउँदै जान्छौँ त। त्यो त दृष्टिकोणमा निर्भर गर्ने कुरा हो। माने आमासँग प्रेम हुँदैन, दिदीबहिनीसँग प्रेम हुँदैन, समाजका सबै मानिसहरूसँग आफ्नै किसिमका प्रेम स्थापित हुन सक्दैन र सक्छ। तर हामी कहाँ त सुन्दर युवतीहरूसँग मात्रै प्रेम गर्नेहरू छ नि। त्यो एउटा बेग्लै कुरा हो, त्यो आसक्ति भयो। त्यो हजुर, त्यो बास्ना आयो। त्यो चाहिँ त्यो कुरा प्रभावकारी। त्यसमा युवतीसँगको प्रेम चाहिँ बास्ना मात्रै हो त सरोजी? होइन, त्यसको अर्को पक्ष अहिले निर्साज्यूले भन्नुभयो जस्तै त्यसको गलत परिभाषा हो। त्यो चाहिँ त्यो प्रेम होइन, त्यो बास्ना भन्ने कुरा त त्यो प्रेमै होइन, त्यसरी लिन मिल्दैन। तर हामी कहाँ चाहिँ बास्नामा मान्छेहरू एकदम लिप्त भएर लाग्यो नि त। पछिल्लो समय तपाईले हेर्नुभएको छ, युवा पुस्तादेखि बुढा पुस्ता होइन, मान्छेको मानवीय संवेदनशीलताको कुरा आयो कि मान्छेको चाहिँ मनमा उठ्ने विभिन्न किसिमका तरङ्गहरू हुन्छन् नि। ती तरङ्गमध्ये एउटा प्रबल तरङ्ग यौनप्रतिको इच्छा पनि हो। बुझ्नु भएन? यौनिक हुनु भनेको नि इट्स भेरी ह्युमन। त्यो मानवीय संवेदनशीलताभित्रै पर्ने एउटा मानवीय गुण भयो होइन। तर त्यसको चाहिँ प्रेमसँग कति गहिरो सम्बन्ध छ त भनेर विवेचना गर्नु अर्को पाटो भयो, अर्को कुरा भयो। मानि दुई भिन्नै कुराहरू हुन् भनेर हेर्नु चाहिँ उपयुक्त हुन्छ होला भन्ने लाग्छ मलाई। यसको ज्वलन्त उदाहरण हामी दुईजनाले गरेको एउटा ऐतिहासिक सिनेमा। सविता एउटा मात्र क्यारेक्टर छ, एडविल उहाँले गर्नुभएको क्यारेक्टर, नकुल मैले गरेको क्यारेक्टर। त्यो दुईजनाले सवितालाई प्रेम गर्छौँ हामीहरू, तर उहाँको प्रेम र मेरो प्रेमको डिफ्रेन्सेस चाहिँ यहाँले सोध्नुभएको क्वेसनको आन्सर हो। त्यही फिलोसफीमा त त्यत्रो चाहिँ अमर कृति लेख्नु भएको छ बालकृष्ण समजीले। त्यस कारण त उहाँ असाध्य। होइन, संसार अडेको छ प्रेममा, तर संसारमा युद्धहरू पनि प्रेमकै कारणले भएको पनि छ। प्रेमले मान्छेलाई खुसी दिन्छ, सन्तुष्टि पनि दिन्छ, उसले सफलताको छ नि यात्रामा ऊ अगाडि पनि बढ्न सक्छ। तर कहिलेकाहीँ प्रेम यस्तो घातक बन्छ त्यसले तपाईँलाई विनाश पनि गराइदिन्छ, सत्यनाश पनि गराइदिन्छ। इतिहासलाई चाहिँ बदल्न सक्ने गरिकन प्रेमका प्रसङ्गहरूले काम गरेका छन्। नेपालकै इतिहासलाई हेर्नुहोस्, कोत पर्व घट्नुको पछाडि एउटा ठुलो चाहिँ प्रेम कथाले काम गरेका थियो भनेर भन्ने मान्छेहरू प्रशस्त भेटिन्छन्, इतिहासकारहरूले लेख्नुभएको छ। अब रिसेन्ट जहाँ पनि अब दरबार काण्ड पनि
लगभग त्यही कारणले घटेको भन्ने। दरबार हत्याकाण्डको कुरा गर्दाखेरि निरसाजी त त्यसको एउटा भुक्तभोगी पनि हुनुहुन्छ, उहाँको परिवार त त्यहाँ परे पनि छ होइन? त्यही त, अब त्यसमा पनि एउटा प्रमुख कारण प्रेमै हो। बुवा दिपेन्द्रजी र दिव्यानीको प्रेमले गर्दाखेरि त्यो घटना प्रेमिकाको भयो। बिचको सम्बन्धले गर्दाखेरि कारक तत्त्व चाहिँ प्रेम बन्न हो, गएको दरबार हो। हत्याकाण्डको। भनेपछि अब त्यसले त हिस्ट्री बदल्छ नि। अब मैले अघि दृष्टान्त दिएँ नि त कोत पर्वको, जसमाथि डायमन्ड शमशेरजीले त्यस्तो सुन्दर कृति लेख्नु भएको छ बसन्ती। अब मैले सिनेमै बनाएको छु त्यसमा। प्रेमले गर्दाखेरि धेरै काण्ड भइरहेको छ नि नेपालमा, तपाईँलाई के लाग्छ सरोजी? भएको छ, किनभने यसको जब नकारात्मक हिसाबले यसलाई हेर्न थालिन्छ नि, त्यसपछि यसले विनाश त अवश्य पनि निम्त्याउँछ। कुनै पनि कुराको विकास सँगसँगै विनाश त्यो प्यारलली अगाडि बढिरहेको हुन्छ कि। अब कसलाई बढी फोकस गरिरहेछ त्यसमा भर पर्छ। अब यदि अर्को पाटोतिर बढी मान्छे झुकेको छ भने त विनाश त अवश्य पनि आउँछ। किनभने तपाईँले त धेरै युवतीहरूसँग नायिकाहरूसँग अभिनय गर्नुभयो, तपाईँलाई पनि प्रेममा फसाउनेहरू त थिए होला नि त्यहाँ? थिएनन्। म त्यो पक्षमा, म सिनेमामा आउनुभन्दा अगाडि नै अलरेडी म्यारिड थिएँ। सूर्यमाला भाउसँग तपाईँले बिहा गरिसक्नु भएको थियो हजुर। होइन? तपाईँ वैवाहिक जीवनमा बाँधिसक्नु भएको थियो, त्यसले गर्दा तपाईँलाई त्यस्तो समस्या आएन? त्यो भन्दा हामी जोसँग मैले सहकार्य गरेँ, मेरो सहकर्मी साथीहरू, त्योभन्दा धेरै माथिको हाम्रो एउटा सम्बन्ध थियो। त्यो प्रेमभन्दा पनि माथि थियो। त्यसमा तपाईँको सूर्यमाला भाउसँगको सम्बन्ध प्रेमभन्दा नि माथिको हो? उसँग पनि हो, र मैले अरू जति पनि साथीहरूसँग काम गरेँ, सहकार्य मेरो नायिकाहरू, उहाँहरूसँग पनि मैले त्यो चिजलाई धेरै माथि राखेर हेर्थेँ। त्यसले गर्दाखेरि त्यसले मलाई नेगेटिभ इम्प्याक्ट दिन पाएन। किनभने मैले जति पनि नायिकाहरूसँग काम गरेँ, उहाँहरू मभन्दा 2-4वटा भोटो पहिल्यै फटाइसक्नु भएको थियो सुरुको मेरो तपाईँ चाहिँ नायिकाहरूप्रति छ नि निकट भएर अभिनय गरिरहँदाखेरि तपाईँलाई चाहनेहरू त धेरै धेरै नि चलचित्रमा हुनुहुन्थ्यो होला। तपाईँलाई युवतीहरूले धेरै मन पराएको पनि थियो चलचित्रमा अभिनय गर्दाखेरि? त्यो मलाई भन्दा पनि मैले गरेको कामलाई मन पराएको हो कि जस्तो। तपाईँको व्यक्तित्वलाई मन पराउनेहरू पनि थियो होला नि त सरोज खनाल? त्यही त त्यो अर्थको प्रेम थियो कि मसँग। त्यो लभ एफेक्सन भन्ने त्यो जुन हामीले अहिले चर्चा गरिरहेको छौँ त्यतापट्टि थिएन जस्तो लाग्छ मलाई। निशाजी, प्रेममा तपाईँ निकट भएर चलचित्रमा अभिनय गरिरहँदाखेरि त्यसको प्रभाव तपाईँमा पर्यो व्यक्तिगत जीवनमा? म त विशेष त हर कुरोलाई प्रेम गर्ने मान्छे। प्रेम भनेको मेरो लागि असाध्य प्रिय शब्द हो, बुझ्नुभयो होइन? मानि जसलाई पनि तपाईँलाई म यति प्रेम गर्छु, त्यस कारण तपाईँको आग्रह स्वीकार गरेर म तपाईँको कार्यक्रममा सहभागी हुन आएँ होइन? ऊ त्यो क्यामेरा खिचिरहनु भएको भाइ आफ्नो कर्मप्रति यति लगनशील हुनुहुन्छ कि उहाँको त्यो लगनशीलतालाई म प्रेम गर्छु। र जो मान्छेलाई म साँचो हृदयले प्रेम गर्छु नि, ती मानिसहरूलाई म श्रद्धा पनि गर्छु। जसरी उहाँले सरोजीले अभिव्यक्त गर्नुभयो, मेरा सम्पूर्ण सहकर्मीहरूप्रति एक प्रकारको श्रद्धाभाव थियो ममा। त्यसरी श्रद्धा गर्नु पनि त उहाँहरूलाई प्रेम गर्नु नै हो नि। किन तपाईँ सबै पुस्तासँग निकट भएर काम गर्नुभयो? युवा पुस्तादेखि बुढा पुस्तासँग होइन अभिनय गरेको मान्छे मानि म यस्तो वातावरणको जहिले पनि विपक्षमा उभिएको हुन्छु जुन वातावरणले मलाई कसैलाई घृणा गर्न बाध्य बनाओस् क्या। मानि बाई इन लार्ज म कसैलाई पनि घृणै गर्न चाहन्न। तपाईँको दिमागमा कहिले पनि घृणा भन्ने शब्द आएन? सकेसम्म चाहिँ ल्याउने प्रयत्न गर्दिनँ म। तपाईँ होइन सोद्धाखेरि चिन्तन गर्दाखेरि बहस गर्दाखेरि घृणा भन्ने शब्द आयो? आएन। अहिलेसम्म तपाईँले कसैलाई पनि घृणा गर्नु भएको छैन? पूर्वाग्रह भएर तपाईँ चलचित्रमा एकदम आफ्नो प्रतिस्पर्धी हो भनेर त्यसलाई सिद्ध्याउनुपर्छ, त्यसलाई निम्ट्यान पार्नुपर्छ भनेर भन्नुहुन्न अभिनय गर्दाखेरि? मैले त्यतापट्टि त कहिले सोच्छु। अब तपाईँ रिसाउनुहुन्छ नि, कैयौँ मान्छेसँग त हामी रिसाएछौँ। अब यो रिसाएको मान्छेसँग त जुन प्रकारको घृणाभाव तपाईँमा उत्पन्न हुनुपर्ने हो नि, त्यो उत्पन्न हुन सकेन भने खुसाएको मान्छेसँग कहाँ त्यो भाव उत्पन्न हुन सक्छ? तर हाम्रो देशमा तपाईँलाई थाहा छ नि, एकले अर्काको अस्तित्व स्वीकार नसक्ने अवस्था छैन नि त। यहाँ त द्वन्द्व छ नि, विवाद छ नि नेतृत्वमा त।
हरेक क्षेत्रमा, चलचित्रमा पनि राजनीतिमा पनि तपाईँले हेर्नु भएको छ। त्यो हाम्रो चाहिँ समाजमा जुन किसिमबाट चाहिँ मानवीय सभ्यताको विकास भयो अथवा मानवीय सोचको विकास भयो, त्यो गहिरो विश्लेषणको विषय छ। त्यसलाई गाइड गर्ने चाहिँ हाम्रा शैक्षिक नीतिहरू भए, त्यसलाई गाइड गर्ने हाम्रा सामाजिक नीतिहरू भए, ती नीतिहरूमा खोट भएका कारणले गर्दाखेरि तपाईँले अपेक्षा गरे बमोजिमका नागरिकहरू सिर्जना हुन नसकेका हुन्। अस्वस्थ प्रतिस्पर्धा छ क्या हामी कहाँ, एकले अर्कालाई चाहिँ सिद्ध्याउने। माने त्यस किसिमको प्रतिस्पर्धा अन्य विकसित मुलुकमा पनि होला, तर त्यसको मात्रा चाहिँ नकारात्मक रूपबाटै प्रभाव पार्न सक्ने गरिकन असाध्य धेरै चाहिँ भयो हाम्रो देशमा, त्यो भनेर भन्दाखेरि उपयुक्त हुन्छ। सरोजी, अब तपाईँले अहिलेको पुस्तासँग प्रतिस्पर्धा गरिरहनु भएको छ, युवा पुस्तासँग चलचित्रमा, तपाईँले सम्मान पाउनु भएको छ? पाएको छु, त्यही भएर त काम पनि पाइरहेको छु मैले। अनमोल केसीले तपाईँलाई सम्मान गर्नुभएको छ, सरोज खनाललाई गर्नु छ बाकायदा। मतलब नयाँ पिँढीको सबै कलाकारहरूले मलाई त्यत्तिकै माया गर्नुहुन्छ जति पहिला गर्नुहुन्थ्यो। जस्तो पल शाह, प्रदीप खड्का, तपाईँहरू सँगै अभिनय गर्दाखेरि कुरा गरिरहेको छु, त्यो सम्मान लिन तयार छन् अहिलेका पुस्ताहरू? छन्, एकदमै छ। त्यो अभिनय छ, तपाईँ जस्तै अभिनय गर्न सक्छन् अहिलेको पुस्ताले? म जस्तो गरे भने त अर्को सरोज खनाल केसीले तपाईँसँग आज अभिनय गर्न सक्ने सामर्थ्य त राख्नुहुन्छ? एकदम राख्नुहुन्छ। त्यो किसिमको क्वालिटी छ होइन? बिस्तारै अब बढ्दै जान्छ। यदि छैन भने पनि त्यो हामी पनि सुरुमा गर्दाखेरि जुन रेन्जमा अहिले गर्छौँ त्यस्तो थिएन होला। अब आज 2-4वटा फिल्म गर्ने बित्तिकै त्यो मान्छेको मूल्याङ्कन गरिहाल्न मिल्दैन, किनभने हामी कहाँबाट आयौँ, कसरी आयौँ, त्यो कुरा पहिला हामीले बुझ्नुपर्छ। अनमोल कश्यप, अब प्रदीप खड्का, पल शाह, यो तिनैजनासँग मैले काम गरिसकेँ, मेहनत गर्दै हुनुहुन्छ, कुनै न कुनै दिन त्यो रेन्जमा पुग्नुहुन्छ उहाँहरू। त्यसो तपाईँ कहिले पनि अहिलेको पुस्तासँग अपहेलित भएर अभिनय गर्नु परेको छैन? छैन नै भन्दा हुन्छ। तर तपाईँको कुनै प्रतिक्रिया मैले बाहिर पढेको थिएँ, हजुर, त्यसमा कति सत्यता छ? त्यसमा केही मात्रामा रिस राग र द्वेष पुग्नु भएको थियो? त्यो मैले समष्टमा जस्तै मैले भोगेको कुराहरू मात्रै त्यसमा बोलेको होइन, मेरो इन्डस्ट्रीको बारेमा मैले बोलेको, किनभने त्यसमा मैले एकदम श्रद्धा गरेको, मैले मानेको, एउटा आइडलको रूपमा मानिआएको व्यक्तित्वहरूको बारेमा गलत बोल्दाखेरि त्यो मलाई पनि बोलेको, त्यो लालछाना मलाई पनि लागेको जस्तो लाग्छ। त्यस कारण मेरो नाउँ त्यहाँ कोही पनि समावेश छैन, र पनि मैले त्यो कुरा उठाउनुको कारण चाहिँ के हो भने, त्यो कुरा तपाईँले किन उठाउनु भयो, के कारणले उठाउनु? त्यही त मैले भने, मैले श्रद्धा गरेको व्यक्तित्वहरूको त्यस किसिमको आलोचना मैले सुन्न चाहिनँ, किनभने इन्डस्ट्रीलाई गाली गर्ने भनेको मलाई गाली गरेको बराबर हो। त्यो कुरा प्रदीप खड्का र अनमोल केसीले तपाईँहरूलाई गाली गर्यो, उनीहरूले गरेको होइन, त्यसमा उठेको कुरा अर्कै छ। त्यो अहिले त्यस विषयमा नजाउँ, विवाद नगरौँ त्यसमा। तपाईँले जुन किसिमको अभिनय गर्नुभएको छ एउटा म्युजिक भिडियोमा, हजुर, त्यो निकै चर्चामा छ। हजुर, तपाईँ निकै बुढो देखिनु भएको छ नि त्यहाँ, किन, के कारणले? अनि त्यसको सब्जेक्टै त्यस्तै थियो, जीवनको पाना भनेर होइन। त्यो गीतले त्यस्तै पात्र खोज्थ्यो, तर त्यो बुढो मात्रै छैन, त्यो एकदम वयस्कदेखि अघि भर्खर उहाँसँग मेरो कुरा भएको थियो, उहाँले मलाई 2-3वटा टिप्सहरू दिनुभयो। अहिले मलाई थक लागिरहेछ मैले त्यो किन गरिनँ भनेर। तपाईँले चाहिँ नि जन्मदेखि नै युवा अवस्था चाहिँ छुटाउनु भयो भनेर भन्नुभयो। त्यतिखेर मैले त्यो बनाउँदा मेरो त्यो दिमागमा आएन, त्यही भएर कुरा सुन्नु बुढोको कुनै के भन्ने उखान छ नि एउटा, सम्भवतः मैले उहाँसँग पहिला कन्सल्ट गरेको भए यो सबै कुरा आउँथ्यो होला। त्यसमा 2टा भोटो फाटेको मान्छेको जुन एउटा विचार हुन्छ त्योसँग हामी मिट गर्न सक्दैनौँ। उहाँ त अब नेपाली सिनेमा क्षेत्रको भीष्म पितामह भन्छौँ, उहाँहरूबाटै सिक्या हो हामीले। त्यसले गर्दाखेरि अघि मलाई होइन त्यो किसिमको बुढौलीपन तपाईँमा देखियो र? होइन, त्यो त बुढौलीपन होइन, त्यो कसैको जीवनको एउटा चक्रको बारेमा कुरा गरे हामीले। त्यो त अभिनय क्षेत्रको एउटा कोसे ढुङ्गा नै भयो नि, जुन सशक्त अभिनय उहाँले त्यो म्युजिक भिडियोमा गर्नुभएको छ। त्यो पात्रलाई पात्रात्मक रूपबाट उहाँले चाहिँ अभिव्यक्त गर्नुभयो नि, त्यो जस्तो अब अलिअलि
लठेब्रो किसिमबाट बोल्ने, यहाँ चाहिँ भुक्क उठेको एउटा दूषित सोच दिमागको एकतिर राख्ने र अलिकति थोरै पोजिटिभ सोच एकतिर राख्ने पात्रको भूमिका मार्लिन ब्रान्डोले गडफादरमा गर्नुभएको छ। रियल लाइफमा गडफादर मा जस्तो हुनुहुन्छ मार्लिन ब्रान्डो त्यस्तै हुनुहुन्थ्यो र हुन्न थियो। उहाँको त एउटा पढ्न लायक कुरो छ ऋषिजी। त्यो गडफादरको भूमिका उहाँले गरिसक्नु भएपछि नि त्यो भूमिकामा भिज्नका लागि जसरी उहाँ चाहिँ त्यो पात्रमा गहिरिएर भित्र छिर्नुभयो नि, त्यो छिर्नका लागि उहाँलाई अब 2 वर्ष 4 वर्ष जति समय लाग्यो होला नि, त्योभन्दा बढी समय झन्झन्डै 10 वर्ष लाग्यो उहाँलाई त्यो पात्रबाट पुनः फेरि मार्लिन ब्रान्डो भएर फर्कनका लागि। यो एउटा पर्फर्मिङ आर्टको चाहिँ हिस्ट्रीमा उल्लेखनीय चिज हामीले पढ्न पाएका छौँ। किन हामी कहाँ तपाईँलाई थाहा छ इतिहास बिर्सने मान्छेहरू छन् निरसाची। अब तपाईँले नेपाली चलचित्र क्षेत्रमा यति ठुलो त्याग समर्पण र योगदान गर्नुभएको छ नि, आउने पुस्ताले अहिलेको पुस्ताले तपाईँलाई सम्मान गरेको छ। अब गरे मानि तपाईँको जुन लगानी छ नि ठुलो विशाल छ नि नेपाली चलचित्र क्षेत्रमा, अर्को निरसाल मलाई लाग्छ हजारौँ वर्ष जन्मँदैन नेपाली चलचित्र। होइन त्यो सम्मान भन्ने कुराको तपाईँले कस्तो किसिमको सम्मानको एक्सपेक्ट राख्नुभयो हो, होइन त्यसले पनि निर्धारण गर्ने कुरो हो। तर बाई इन लार्ज मानि अब उहाँले भन्नुभए जस्तो प्रत्येक नयाँ पुस्तासँग चाहिँ पनि सहकार्य गर्दै हुर्किँदै आएको मानिसहरू हौँ हामी। अब जस्तो हामी अहिले पनि आफ्नो क्षेत्रमा आफूले गर्ने कर्ममै व्यस्त छौँ भनेपछि अहिले पनि त म सुटिङ गरिरहेको छु, अहिले पनि म अभिनय गरिरहेको छु, अहिलेका पुस्ताहरूसँग गरिरहेको छु। त उहाँहरूको चाहिँ संलग्नताले मैले डिस्टर्ब फिल गरेकै छैन र उहाँहरूको व्यवहारबाट पनि मैले डिस्टर्ब फिल गरेको छैन भनेदेखि म त सन्तुष्ट हुनु पर्यो नि। भनेपछि दुईटा कुरा, एउटा यो नयाँ पिँढीमा चाहिँ जो मान्छेमा त्यो ग्रोथ देखिन्छ नि, मानि आफ्नो कलालाई अझ परिष्कृत गर्दै अगाडि बढिरहेको एउटा एक प्रकारको धार उसमा चाहिँ हामीले महसुस गर्न सक्यौँ भने त उसमाथि भोलिको राष्ट्रिय चलचित्र उद्योग निर्भर हुन सक्दो रहेछ भनेर विश्वास गर्नुपर्ने भयो। त्यस किसिमका मानिसहरू देखिएका कारणले गर्दाखेरि हामीलाई चाहिँ सन्तुष्टि प्राप्त हुने गरेको छ र त्यही प्रकारको व्यवहार पनि उहाँहरूबाट हामीले प्राप्त गरेका छौँ। त्यसकारण असन्तुष्ट हुनुपर्ने कुनै ठाउँ देखे जस्तो लाग्दैन। जस्तो अहिलेको पुस्ताको कुरा गरेको उहाँहरूमा दम्भ अहम देख्नुहुन्छ तपाईँ? जतिसम्म मैले काम गरेको छु उहाँहरूमा त्यो देखा छैन। सुपरस्टार भाइ मैले जे गरेँ नि हुन्छ भन्नेहरू छन् कि छैन चलचित्र क्षेत्रमा? जस्तै एउटा सानो उदाहरण दिन्छु। म क्री भन्ने सिनेमाको सुटिङ गरिरहेको थिएँ यो बन्दीपुरमा, अनि मेरो एउटा कारणले इमर्जेन्सी परेर म काठमाडौँ आउनु पऱ्यो। अनि अघिल्लो दिन राति हामी अनमोल र म सुट गरिरहेको थियौँ। अनि मेरो पार्ट जति मेरो क्लोजअपहरू र कम्पोजिट सर्टमा ऊ इन्भल्भ भएको पार्ट जति खिच्यौँ हामीले। त्यसपछि म काठमाडौँ आएँ। भोलिपल्ट त्यसको बाँकी अंश खिच्ने भन्दाखेरि खिच्ने तयारी भयो, तर अनमोलले 2 सर्ट दिएपछि म यो सिन सरोज अङ्कल नआइकन फेरि गर्दिनँ, उहाँ अगाडि उभिन पर्छ। त्योभन्दा ठुलो रेस्पेक्ट के खोज्नुहुन्छ? एउटा अगाडि उभिँदाखेरि पनि उसमा एउटा ऊर्जा आउने रहेछ भनेपछि त्यो त अब उसको महानता हो। मानि हामीले पास्टमा गरेको योगदानको उसले कदर गरोस् भन्ने हामी चाहन्छौँ भने उसले अहिले वर्तमानमा गरिरहेको योगदानको पनि हामीले त कदर गर्नु पर्यो नि। यहाँहरू दुवै जस्तो सर खनाल निरसा भनेको चलचित्रमा अभिनय गरेर निर्माण गरेर सबै कुरा भोगेर आएको पुस्ता हो नि त तपाईँहरूको पुस्ता भनेको। नेपाली चलचित्रमा जुन किसिमको तपाईँहरूले चाहिँ नि विषयवस्तुमा चलचित्र बनाइरहनु भएको छ त्यसमा तपाईँ सन्तुष्टि व्यक्त गर्न सक्नुहुन्छ? जस्तो विषयमा अहिले चलचित्र बनेको छ नि त्यो हामी सबैको लागि चाहिँ प्रिय छ। त्यो पहिलाको ट्रेन्डभन्दा बेटर छ एज अ म्याटर अफ फ्याक्ट। कसरी बेटर छ? ऐतिहासिक पात्रहरूको बारेमा खोइ चलचित्र बन्यो? होइन, त्यो पनि बन्नुपर्छ। त्यो ऐतिहासिक घटनाको बारेमा खोइ चलचित्र बनेको?
त्यस्ता चलचित्र बन्नका लागि पनि जुन किसिमको जनशक्ति आवश्यकता छ त्यो आवश्यक जनशक्ति चाहिँ ट्रेन्ड हुँदैछ, बुझ्नु भएन? त्यो किसिमको क्षमता भएको पुस्ता छ अहिले नेपाली चलचित्र क्षेत्रमा? किन छैन? हरेक कुराले पोख्त भएको पुस्ता छ? कुरै छैन। यो सशक्त ढङ्गमा यो नयाँ पुस्ता नआएको भए त नेपाली चलचित्र उद्योग चाहिँ यो अवस्थामै हुँदैन थियो नि। निपुणता छ यदि सरोजी हामी बनाउन सक्छौँ। यदि हामीले हाम्रो बेलामा जे किसिमका योगदान गऱ्यौँ होला त्यसको चाहिँ कदर होस् भन्ने हामी चाहन्छौँ भने अहिलेको पुस्ताले गरेका राम्रा कामहरूको पनि हामीले कदर गर्नुपर्छ। रेसिप्रोकल हो नि। तैँले चाहिँ मलाई मान्नै पर्छ, म चाहिँ तेरो बारेमा विचार गरौँला भनेर पनि हुन्छ र? अहिलेका चाहिँ 101 प्रतिभाशाली मान्छेहरू देख्दिनँ है निरसाजी। मैले पनि धेरै मान्छेहरूसँग काम गरेँ, धेरै व्यक्तिहरूसँग काम गरेँ, धेरै क्षेत्रसँग मिलेर मैले काम गरेँ। अब जहाँसम्म अब मेरो अध्ययनले देखाए बमोजिम अब सरोजजी को केसमा, अब मेरै केसमा, अरू 1-2 जना अरू साथीहरूको केसमा न अहिलेको पुस्तासँग हामीलाई कुनै चाहिँ अब अप्ठ्यारो छ, न अहिलेको पुस्तालाई हामीसँग कुनै अप्ठ्यारो छ। हामीले जुन मात्रामा उहाँहरूको माया सद्भाव पाउनुपर्ने हो त्यो हामीलाई प्राप्त छ। जुन चाहिँ डिग्रीमा जुन मात्रामा उहाँहरूले हाम्रो माया र सद्भाव पाउनुपर्ने हो त्यो पनि हामीले दिने गरेका छौँ। जहाँसम्म अघि सन्तुष्टिको कुरा गर्नुभयो नि, सन्तुष्ट भइसकेपछि त सिद्धियो नि त सबै कुरा। त्यो त एन्ड हो। हामीले गर्नुपर्ने थुप्रो बाँकी छ, तर समष्टिमा भन्दाखेरि हामी तयार छौँ। हाम्रो इन्डस्ट्री, हाम्रो टेक्निसियन, हाम्रो कलाकारहरू, हामी कुनै पनि सब्जेक्टमा अहिले नेपालमा सिनेमा बनाउन तयार छौँ। कुनै पनि सब्जेक्टमा चलचित्र बनाउन तपाईँ तयार हुनुहुन्छ? एकदम तयार छौँ। त्यसो भए दरबार हत्याकाण्डको बारेमा तपाईँ चलचित्र निर्माण गर्न सक्नुहुन्छ? किन नसक्ने? खोइ त तपाईँले गरेको होइन, त्यो गर्नु नगर्नु भिन्दै कुरा हो, तर गर्न चाहिँ घटना हुन्छ नेपालको इतिहासमा, कसैले बिर्सन सक्दैन। काली लाग्दो दिन हो। हजुर, बन्छ होला, किनभने कालो दिन हो। अब एउटा कुरा के छ भने त्यस्तो सब्जेक्ट जेठ 19 गते कुरा गरिरहेको छु मैले ऋषि, म त्यस्तो कुरा यस्तो सब्जेक्टमा हात हाल्दाखेरि यसको सत्यता पूर्ण रूपले बाहिर आउनुपर्छ कि भोलि कन्ट्रोभर्सी नहोस्। जस्तै मैले यो सब्जेक्टमा अमेरिकामा एकचोटि नाटक गरेको थिएँ। मलाई नेपाल आउन ब्यान गर्नेसम्म स्थिति आइसकेको थियो। त्यो मैले 1-2 ठाउँमा भनेको पनि छु, किनभने त्यो बारेमा म पूर्ण ज्ञानी थिइनँ। म अज्ञानी भएर त्यो काम गरेँ। पछि मैले त्यसबारे माफी पनि माग्नु पऱ्यो, किनभने मैले आफ्नो पक्ष मात्रै राखेँ कि सत्य के हो भन्ने मलाई थाहा थिएन। त्यही यस्तो सब्जेक्टहरूमा हामीले काम गर्दाखेरि त्यसको पूर्ण सत्य बाहिर ल यही हो, ब्ल्याक एन्ड व्हाइट एकदम छर्लङ्ग हुनुपर्छ। दरबार हत्याकाण्डको कुरा गर्दाखेरि नेपाली जनताले कहिले पनि बिर्सन सक्दैन। तर हाम्रो देशमा छ नि राजा वीरेन्द्रको वंश नाश भएको दिन हो। त्यसको चाहिँ तर खोइ चलचित्र भने निरसाजी मेरो प्रश्न त्यही हो। त्यसको थुप्रै एङ्गलबाट पटकथाहरू लेखिएका छन्। पटकथा लेखेर एउटा तयारी अवस्थामा बस्ने सम्मका कामहरू भएको छ ऋषिजी। मानि बाहिरका निर्माताहरू पनि त्यसमा इन्ट्रेस्टेड छन्। त्यसलाई चाहिँ युनिभर्सली ग्लोबली नै विश्वभरि नै विभिन्न ल्याङ्ग्वेजमा समेत डब गरेर इन्टरनेसनल स्केलमै त्यसलाई चाहिँ त्यो कथालाई चाहिँ अगाडि बढाउने चाहिँ उद्देश्यका साथ पनि कामहरू भएका छन्। तर त्योसँग केही जटिल प्रश्नहरू जोडिएको छ कि कसरी जटिल प्रश्नहरू जोडिएको छ? जस्तो एक्जाम्पल दिनुहोस्। हैन, 1 नम्बरको जटिल प्रश्न भनेको त कपिराइटकै कुरा भयो नि। कुनै पनि मानिसको व्यक्तिगत जीवनमा सिनेमा बनाउनका लागि उसको परिवारबाट चाहिँ स्वीकृति प्राप्त हुनुपर्छ। दरबार हत्याकाण्ड भने जनतासँग जोडिएको विषय होइन। होइन, हो, तर त्यसको चाहिँ कुनै पाटोमा गर्न पाइने भयो, कुनै पाटोमा बन्देज लाग्ला कि भन्ने सन्देह पनि छ। विशेष गरेर जस्तो दरबार हत्याकाण्डको चाहिँ एउटा सामान्य स्क्रिप्ट लिएर
विदेशी निर्माताहरूसँग चाहिँ कुराकानी गर्दाखेरि नि उहाँहरूले पनि यो प्रसङ्ग उठाउनु भएको छ। जस्तो व्यक्तिगत जीवनको चर्चा नगरिकन त्यो कथा पुरा हुँदैन। मानि वीरेन्द्र राजा थिए, ऐश्वर्या रानी थिइन्, अब दिपेन्द्र युवराज थिए होलान्, अब अरू केही थियो होलान्, अरू केही थियो। ती सबै कुनै न कुनै टाइटलधारी मानिस थिए होइन। ती सबैका बावजुद उनीहरू सबैजना एउटा मान्छे पनि त थिए नि। वीरेन्द्र पनि एकजना मानिस थिए, एउटा मान्छेका रूपमा तर पनि। वीरेन्द्र एउटा मान्छे हुनुहुन्थ्यो होला, तर यो देशको राजा हुनु। त्यही त, राजा पनि थिए, मान्छे पनि थिए। राजा थिए भन्ने कुरा भन्नलाई त्यो सार्वजनिक कुरो भावेर मिल्यो। मान्छेका रूपमा उसलाई प्रस्तुत गर्दाखेरि त उसको व्यक्तिगत जीवन खोतल्नु पर्ने कुरा आयो नि। दरबार हत्याकाण्डको बाहिर ल्याउनु हुन त्यो षड्यन्त्रहरू पर्दाफास गर्नु हुन्छ, भन्ने किन बच्चा हुन्न, तपाईँ। त्यसका वेज आउटहरू छन्। मानि म्याक्सिमम चाहिँ अब जस्तो वीरेन्द्र भनेर तपाईँले ल्याउन नसक्ने कुरा चाहिँ सरोज खनालले वीरेन्द्रको अभिनय गर्न सक्नुहुन्छ नि त। हात तरिका त्यो गर्ने वीरेन्द्र नभनिकन पनि त ल्याउन सकिन्छ नि। कथा उही छ, मान्छेको नाम अर्को हो भने त छेक्ने कुरो केही पनि छैन नि। त्यो गर्न सकि, तर त्यसका चाहिँ मानि कपिराइटसँग रिलेटेड इस्युजहरू पनि छन्, त्यसका चाहिँ मानवीय पक्षसँग रिलेटेड इस्युजहरू पनि छन्। त्यो सम्पूर्ण कुराको चाहिँ गहराइमा अध्ययन गरेर एक दिन न एक दिन त्यसमा सिनेमा बन्छ र त्यसो दरबार हत्याकाण्डको बारेमा चलचित्र बन्छ। त्यो तपाईँहरू आफै बनाउनुहुन्छ कि विदेशीले बनाउँछ? त्यो कसले बनाउँछ त्यो भन्न सकिँदैन। त्यो बनेकै दिन थाहा हुन्छ। त्यो मेरो विचारमा संयुक्त चाहिँ प्रयत्नमा त्यो बन्छ होला भने जस्तो लाग्छ। अब घोषणासम्म देवानन्दजीले पनि गर्नुभएको थियो नि बनाउँछु भनेर, उहाँले यहीँ नेपाल आएर पनि भन्नुभएको। भयङ्कर राम्रो सम्बन्ध थियो राजा महेन्द्र देवानन्दको त। भयङ्कर, किनभने उहाँले मसँग भन्नुभएको छ क्या प्रोफाइलमा, त्यही त, मैले लेखेको छु देवानन्दको प्रोफाइल। उहाँले राजा महेन्द्रको बारेमा दरबारमा तबला बजाउने, नाच्ने, खाने, गाउने सबै कुरा हुन्थ्यो भनेर भन्नुभएको छ। अब राजा वीरेन्द्रकै राज्याभिषेकमा चाहिँ बोलाइने भारतीय कलाकारहरूमा त उहाँ मात्रै एकजना त हो नि। त पर्सनल लेभलमै उहाँहरूको सम्बन्ध असाध्यै निकट थियो, त्यसमा कुनै डाउटै भएन। अब हाम्रा चाहिँ हिरा सिंहजी, अब मेरो त गुरु नै हुनुभयो, जसलाई चाहिँ हामीले नेपाली सिनेमाको पहिलो नेपाली सिनेमाको निर्देशक भनेर पनि भन्ने गरेका छौँ। हालान्कि पहिलो नेपाली सिनेमाको निर्देशक त डिबी परियार हो। यदि अब हिरा सिंह हो नै भनेर भनौँ न, हो भनेदेखि पनि उहाँलाई देवानन्दजीले पठाइदिनु भएको त हो नि यहाँ काम। उहाँ त नवकेतनमा देवानन्दकै कम्पनीमा काम गर्ने मान्छे हो। त भनेपछि त हाम्रो त नेपाली सिनेमाको इतिहाससँगै देवानन्दको केही न केही होइन। देवानन्दले मसँग भन्नुभएको छ राजा महेन्द्र तबेला बजाउनुहुन्थ्यो, म नाच्थेँ होला अब दरबारमा। उहाँले एकदम मसँग प्रेम र जीवन हो भन्नुभएको छ। मैले लेखेको छु उहाँको प्रेम र जीवन। अब हामीले देख्न पाएको छैन, अब नदेखेका कुरो कसरी भन्नु होइन। अब उहाँहरूको घनघोर मित्रता थियो अरे भन्ने कुरा सुन्या हो, देखा पनि हो। अब बम्बईमा तत्कालीन बम्बईमा चाहे युरोपबाट फर्कँदाखेरि ट्रान्जिटमा बस्दाखेरि यहाँ के गर्न चाहन्छौ त भनेर गभर्मेन्ट अफ इन्डियाले सोद्धाखेरि अब देवानन्दसँग भेट्ने भनेर राजा महेन्द्रले भनेर अनि चाहिँ त्यहाँ भेटघाट भएर अनि सिनेमा स्टुडियोहरू घुम्न चाहिँ उहाँ चाहिँ गएको भन्ने कथा पनि पढेका छौँ। अब राजा महेन्द्रले तबला बजाएको, देवानन्द नाचेको भन्ने कुरा त हामीले देखेनौँ। मलाई देवानन्दले भन्नुभएको अन्तर्वार्तामा। हजुर, अब के होला, अब के सरोजी दरबार हत्याकाण्डको बारेमा चलचित्र बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ? अब छु, त्यसको तयारी तपाईँले गर्नुभएको छ? बन्छ भन्ने आशावादी पनि छु। तपाईँहरू गृह कार्यमा लाग्नु भएको छ छलफलमा? म चाहिँ नि छैन, म पर्सनल आफ्नो चाहिँ छैन, तर बन्छ कसैले न कसैले बनाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। किन बनाउनु पर्छ दरबार हत्याकाण्डको बारेमा चलचित्र भन्नुहोस् त, यसको कारण दिनुहोस् ल। अब एक त यो सब्जेक्टै एउटा यस्तो विशाल सब्जेक्ट छ नि, किनभने सिनेमा बनाउने भनेको इन्ट्रेस्टिङ कथाहरूलाई दर्शक समक्ष लाने हो
र हरेक दर्शकको चाहना के छ भने यस विषयमा चलचित्र बनोस् भन्ने नै छ। भोलि यसको जसले पनि लगानी गर्नुहुन्छ अथवा जसले पनि यसमा यो चलचित्रमा काम गर्नुहुन्छ उहाँहरू एक हिसाबले सेक्युरै भइसक्नुभयो के। यस्तो राम्रो सब्जेक्टमा सिनेमा त बन्छै बन्छ भन्ने लाग्छ मलाई। तर अब बनाएछन् भने थिमलाई यसमा यही थिमलाई अलरेडी चाहिँ यो थिममा बेस्ड भएर नि थिम चाहिँ यो दरबार हत्याकाण्डलाई बनाएर साउथमा सिनेमा बनिसकेको छ। तर नेपालमा भन्नु त्यो- नेपालीहरूले छ नि तर त्यसरी- दरबार हत्याकाण्डको त्यही बारेमा त। थाहा पाउनु पर्यो त्यस- कसरी भयो यसको षड्यन्त्रका पात्रहरू को छन् भन्ने कुरा। त्यसरी बनाएर चाहिँ हुँदैन जसरी उनीहरूले बनाउने प्रयत्न गरेका छन्। यहीँकै जानिफकार मानिसहरूको संलग्नतामा र विश्वभरि देखाउने युनिभर्सल प्लेटफर्मकै लागि बनाउनुपर्छ यो सिनेमा चाहिँ। एउटा बन्नुपर्छ दरबार हत्याकाण्डमा चलचित्र, तर त्यो विश्वव्यापी रूपमा सबैले हेर्न पाउनुपर्छ, सबै भाषामा हुनुपर्छ। क्लियोपेट्राको सिनेमा चाहिँ विश्वभरि चर्चित हुन सक्छ भनेदेखि नारायणीति हत्याकाण्ड किन चर्चित हुन सक्छ। मानि इक्वेली चाहिँ इन्ट्रेस्टिङ छ। र तपाईँले सुरुमै आजको हाम्रो कुराकानीको प्रारम्भमै प्रेमको प्रसङ्गबाट सुरु गर्नुभएको जस्तै प्रेम एउटा सूत्रधारका रूपमा उभिएको छ यो सिनेमाको कथाको पछाडि। अब त्यसलाई कसरी चित्रण गर्ने भन्ने कुरो भयो। र तपाईँलाई थाहा छ दिव्यानी र दिपेन्द्रको प्रेम प्रसङ्गको केही अन्तर्वस्तुहरू? होइन, त्यो स्वाभाविक साराले देखेका कुराहरू हुन् नि। त्यो घाम जत्तिकै छर्लङ्ग कुरो छ। त्योभन्दा अझ गहिरिएर देख्ने अथवा चाहिँ अनुभव गर्ने मौका प्राप्त गरेका मानिसहरू पनि त हुनुहुन्छ नि। त्यसकारण एउटा कुरा त निश्चित हो कि उहाँहरू दुईजना बिच प्रेम थियो होइन। कथा त त्यहाँबाट न सुरु भयो। मानि त्यो मात्रै कथाको प्रसङ्ग नहोला, त्योसँग जोडिएर राजनीति आउला, त्योसँग जोडिएर षड्यन्त्र आउला, त्योसँग जोडिएर व्यापक एउटा रोमाञ्चक सिनेमा बन्नका लागि जे जति तत्त्वको आवश्यकता पर्छ ती सम्पूर्ण तत्त्वहरू उजागर भएर आउला होइन। सबै कुराहरू छ। त त्यसलाई इन्टरनेसनल प्लेटफर्ममै देखाउन सकिने अन्तर्राष्ट्रिय स्तरको चलचित्र बनाउन सकिन्छ। मजबुत सिनेमा चाहिँ त्यो बन्छ ऋषिजी, एक दिन न एक दिन त्यो बन्छ। त्यो चलचित्र निरसाले बनाउन सक्नुहुन्छ? किन नसक्नु? हामीसँग त रेडिमेड के अरे त्यो वर्षौँ लगाएर वर्क गरेर स्क्रिप्टै बनेको छ नि। त्यसमा सरोज खनालले अभिनय गर्ने सम्भावना कति छ सरोज? मैले अभिनय गर्नुभन्दा पनि दरबार हत्याकाण्डमा चलचित्र बन्यो भने सरोज खनालको अभिनय हुन्छ हुँदैन? होइन, त्यो अहिलेको प्रश्नहरूले निरसाज्यूसँग गर्नुभएको प्रश्नको उत्तर पनि दिन चाहन्छु म। उहाँ जति एप्रोप्रिएट अर्को मान्छे हुँदैन। यदि त्यो फिल्म नेपालमा बन्यो भने उहाँले जति एउटा न्यायपूर्ण ढङ्गले त्यसलाई चलचित्रमा उतार्न अरू मान्छेले सक्छ जस्तो लाग्दैन। किनभने उहाँको बाई एन्ड लार्ज अब कहीँ न कहीँबाट त्यो कल्चर पनि त बुझ्नु पऱ्यो नि त, दरबारको कल्चर। त्योसँग उहाँ साक्षात्कार हुनुहुन्छ। जस्तै प्रेमपिण्ड नि त्यो एडविलको क्यारेक्टर नेपालको कुनै पनि, नेपालको मात्र नभनौँ मतलब संसारकै भन्छु म त, कुनै पनि मान्छेले गरेको भए त्यति सशक्त त्यो क्यारेक्टर हुँदै हुन्थेन। किनभने त्यो एउटा हामी अभिनय त गर्छौँ तर हामीलाई त्यो अभिनय गर्न धेरै फ्याक्टरहरूले मद्दत गर्छन् के त्यो क्यारेक्टर बाँच्नको लागि। कहीँ न कहीँ देखेपछि त्यो क्यारेक्टर देखिन्छ भने हामी संलग्न हुन्छौँ हुँदैनौँ। अब म आफै पनि संलग्न हुन्छु कि हुन्न, सरोजी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ त्यो सिनेमाको स्क्रिप्टमा दर्शाइए अनुसारको भूमिकामा हामी फिट छौँ कि छैनौँ भन्ने कुरामा निर्भर हुने भयो। तर पहिलो त्योभन्दा पनि पहिला कुरो भनेको चाहिँ निर्माणका प्रक्रियाहरू मिल्नु पऱ्यो नि। त्यो निर्माणको प्रक्रियाका लागि त विश्वप्रसिद्ध कम्पनीहरूसँग कुराकानी भएको छ ऋषिजी। मानि कयौँ मिटिङ त मैले अटेन्ड गरेर आएको छु। कति पैसा चाहिएला मोटामोटी निरसाजी दरबार हत्याकाण्डको बारे चलचित्र बन्यो भने? धेरै पैसा चाहिन्छ।
रिसर्चदेखि लिएर कम्प्लिसनसम्म त्यो पनि 50 करोड रुपियाँ लाग्छ। अब त्यो त्यसरी वर्कआउट त गरेका छैन, तर त्यो चाहिँ 1 करोड 2 करोडमा सकिने खालको प्रोजेक्ट चाहिँ हुँदैन र त्यो त इन्टरनेसनल एक्सपोजरको लागि पनि इन्टरनेसनल पार्टनर्सहरू त चाहिहाल्यो नि त्यसमा। त्यो किसिमको चलचित्र बन्यो भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अर्को विषयवस्तुमा पनि छ नि, टुरिज्मको क्षेत्रमा ठुलो किसिमको छ नि, ड्रास्टिक चेन्ज हुन्छ र राज संस्था के हो, राज संस्था कसरी अन्त्य भयो, राज संस्थाको कुरा गर्दै तपाईँलाई थाहा छ दरबार हत्याकाण्ड कारणले गर्दाखेरि नेपालमा राज संस्था गयो भन्नेहरू पनि छन् नि। होइन अब गएकै हो नि त त्यो दरबार हत्याकाण्ड भनेको नेपालमा घटेका घटनाहरूमध्येको यस्तो एउटा घटना हो जसको बारेमा विश्व नै परिचित छ के, विश्वले थाहा पाएको कुराका बारेमा त ऊ सिनेमा हेर्न चाहन्छ नि। त्यो हरेक विश्वमा चर्चित, जस्तो नाजीहरूको ट्रायल भयो, हिटलरले युद्ध हारिसकेपछि न्युरमबर्गमा त्यो ट्रायलका बारेमा चाहिँ नाटकहरू लेखे, पछि गएर 3 चोटि त सिनेमै बन्यो र अब त्यो त एउटा जर्मनको घटना न थियो, तर विश्व समुदाय त्यस बारे जानकार थियो र असाध्य रुचिका साथ त्यो सिनेमा मानिसहरूले हेरे। त्यस्तै अरू थुप्रै कुराहरू छन् नि। त्यस्तै नेपालका चाहिँ मान्छेले चासो दिएर हेर्ने, विश्व समुदायले है चासो दिएर हेर्ने कुराहरू दरबार हत्याकाण्ड पनि एउटा हो, विश्वको नागरिक सबैले हेर्छौँ हो त मानि त्यसको चाहिँ ह्युमन इमोसनसँग जोडिएको पार्ट छ नि। अब त्यसलाई समेत एउटा सशक्त ढङ्गबाट दर्शाउन सक्ने गरिकन यो सिनेमा बन्यो भनेदेखि यसले चाहिँ युनिभर्सल अडियन्स चाहिँ प्राप्त गर्न सक्छ। सरोजी, त्यो किसिमको अभिनय गर्न सक्ने कलाकार छ दरबार हत्याकाण्डमा हाम्रो देशमा? किन न, प्रशस्त राजा वीरेन्द्रको अभिनय गर्न सक्ने कलाकार छ, दिपेन्द्रको सबैको छ। हाम्रा कलाकारहरू त विश्व मापदण्डको चाहिँ हाराहारीमा छन् नि, प्राविधिक र कलाकारहरू। त्यो किसिमको अभिनय गर्न सक्ने कलाकारहरू नेपाली चलचित्र जगतमा छ, सबै क्षेत्रमा छ नि, एकदम बुझेको अध्ययन गरेको, बाहिरबाट ल्याउनै पर्दैन, यहीँ छ। त्यसो सबै कुरा बुझेको कलाकारहरू छन्। आज हामीले नेपाली चलचित्रको बारेमा कुरा गरिरहँदाखेरि राजनीतिक विषयवस्तुमा चलचित्र बनाउनको लागि निर शाह भनेको एउटा अनुकरणीय उदाहरण व्यक्ति हो। होइन मानि म इच्छुक छु, अरू साथीहरू पनि हुनुहुन्छ, मानि जसले गरे पनि यो गर्दा हुने कुरो हो। त्यसो अब राजनीतिक विषयवस्तु पनि बिगाउ हुन सक्छ चलचित्रमा, तपाईँलाई के लाग्छ? ल राजनीति विषयवस्तुभित्र कथा हुँदैन, कस्ता कस्ता कथाहरू हुन्छ। मानि अन्य किसिमका चलचित्रभित्र पनि राजनीति हुन्छ, राजनीतिभित्र पनि अन्य कुराहरू हुन्छन् भनेपछि त्यो पनि त एउटा अभिन्न अङ्ग नै भयो नि। भनेपछि अब राजनैतिक विषयमा सिनेमाहरू बनेका छन् नि, तर त्यो सिनेमा हरेक विषयमा बन्न सक्छ क्या ऋषिजी। सिनेमा बन्न नसक्ने विषय हुँदैन। ऊ यही कार्पेटको विषयमा तपाईँ सिनेमा बनाउन सक्नुहुन्छ, ऊ यो बट्टाको विषयमा बनाउन सक्नुहुन्छ, जेमा पनि बनाउन सक्नुहुन्छ। त कसरी बनाउनु भयो त्यसमा निर्भर गर्ने कुरा हो। असाध्य राम्रो कथा, असाध्य नराम्रो सिनेमा पनि हुनसक्छ, असाध्य नराम्रो कथा चाहिँ असाध्य राम्रो सिनेमा पनि हुनसक्छ। त्यसो तपाईँले अहिलेसम्म बनाउनु भएको सबै चलचित्र सफल भयो त राजनीतिमा? पाएन। मानि सफल भनेको कस्तो भनेदेखि कतिपय मलाई खुदलाई मन पर्यो होला, कतिपय अर्को मान्छेलाई मन पर्यो होला, कति अर्को किसिमको मान्छेलाई मन पर्यो होला होइन। तर अब बक्स अफिस पैसा कमाउने दृष्टिकोणले भन्नुहुन्छ भनेदेखि अब मैले बनाएका सिनेमाहरूले त्यसरी त्यो भयङ्कर पैसा चाहिँ कमाएको छैन। जस्तो अब मैले बनाएको सिनेमाबाट म सन्तुष्ट छु नि। मसान भन्ने सिनेमाबाट म असाध्य सन्तुष्ट छु, राजमती भन्ने सिनेमाबाट म असाध्य सन्तुष्ट छु। भनेपछि मानि पूर्ण रूपले सन्तुष्ट भनेको त त्यो त जीवनको चाहिँ अझ केही गरौँ भन्ने उद्देश्य माथिको पूर्ण विरामै हो, उहाँले भनिहाल्नुभयो। त्यस्तो त हुँदैन। केही मात्रामा यी सिनेमाहरूबाट हामी सन्तुष्ट छौँ,
अरू साथीहरू पनि हुनुहुन्छ, तर चरम उत्कर्ष चाहिँ त्यो होइन कि त्योभन्दा राम्रो पनि बनाउन फेरि सकिन्छ। एउटा विषयवस्तु छ, सरोज खनालले अहिलेसम्म खुलासा गर्नुभएको छैन। 2054 सालमा माओवादीले सशस्त्र द्वन्द्वको बेलामा टडकमा पैसा लिएर गएर तपाईँको दाजुलाई आग्रह गरेको थिए रे, टडकमा भएको पैसा कुखुराको खोरमा राखिदिनुहोस् भनेर तपाईँको दाजुले मान्नु भएन रे। वास्तविकता के हो बताउनुहोस् न, जनता जान्न चाहन्छन्। अब हेर्नुहोस्, त्यतिखेर म नेपालभित्र थिइनँ, मेरो आँखाले नदेखेको कुरा म रेमा मात्रै भन्न सक्छु। वास्तविकता के हो? यस्तो भएको थियो रे, यस्तो गरेका थिए रे। किनभने 2054 सालदेखि 2072 सालको बिचमा यहाँ भएको घटनाहरूको म साक्षात्कार होइन। यहाँको लेखेको न्युज, तपाईँहरूले दिनुभएको समाचार, व्यक्ति विशेषबाट सुनेको कुरा, त्यसको आधारमा मात्रै मैले रे भनेर भन्ने हो। निरसाजीले यसो भन्नुभएको थियो अरे, ऋषिजीले यसो भन्नुभएको थियो अरे भन्ने मात्रै हो। मैले म त्यसबारे त्यति मेरो आँखाले नदेखेको हुनाले। तर तपाईँले सुनेको त हो नि। हो, टडकमा अर्बौं रुपियाँ थियो अरे, त्यो पैसा के गर्यो त माओवादीले त्यतिखेर? तपाईँको दाइले राख्न नमानिसकेपछि के भयो, कसरी गायब भयो बताउनुहोस् न। उहाँको दाजु आज हाम्रो बिचमा हुनुहुन्न, बित्नुभयो, त्यो कुरा चाहिँ बाहिर आएको हो। अब फोनै आएर खोरभित्र जतिवटा कुखुरा छ फालिदिनुहोस्, पैसा आउँदैछ, त्यहाँभित्र पैसा राख्नुपर्छ भनेको हो। उहाँको दाजुलाई फोन गरेर दाजुले मान्नु भएन, नमानेपछि गाडी त आयो। त्यो केसले मेरो दाजुको त्यति बेलै यदि आधी घन्टा अगाडि हामीले पहल नगरेको भए फेरि आर्मीले मारिदिइसक्थ्यो। उहाँले न त माओवादीलाई रिचाउन सक्नुभयो, न आर्मीलाई। दुवैपट्टिबाट उहाँमाथि एट्याक भएको हो त्यो पैसाको कारणले। किनभने रामपुरमा टडक पैसा गयो, उहाँको दाजुलाई चाहिँ धम्क्याइयो, त्यहाँ त्यो कुखुराहरू खोरबाट निकाल, पैसाको बोरा राख भनेर भन्यो, तर उहाँको दाजुले मान्नु भएन। त्यो सही हो नि सरोज? माओवादीको द्वन्द्वकालमा, सशस्त्र द्वन्द्वको बेलामा हजुर त्यस्तोसम्म छ क्या। त्यो किसिमको चलचित्र नेपालमा बन्नुपर्छ भने त्यही त। अब त्यो यो त मलाई सुन्दाखेरि कस्तो लाग्यो भने जुन बेला यसको चर्चा नहुनु पर्ने हो त्यस बेला यसको चर्चा भयङ्कर भएछ। जुन बेला चर्चा हुनुपर्ने हो आज चर्चा हुनुपर्छ भने पछि छु क्या म यो विषयमा। म पनि त यसबारे त गहिरो छानबिन हुनु पर्यो नि। टडक पैसा रामपुरमा पुग्यो, त कसले ल्याएको त्यो पैसा? अब छानबिन गर्नु पर्यो नि त। ल, छानबिन गर्ने निकायले भन्न सक्नु परेन? यो चाहिँ मैले अघि नै भने नि, म बाहिर यति कुरा पनि छानबिन गर्न सक्दैन भने के चाहिँ छानबिन गर्छ त? सरोजी यसको व्याख्या र विश्लेषण र समीक्षा गरिदिनुहोस्, किनभने दर्शकहरूले यो कुरा बुझ्न चाहन्छन्, जान्न चाहन्छन्। यो सब्जेक्टको बारेमा म बोल्न त्यति चाहन्न, किनभने मैले भनेको मलाई जति जानकारी भयो। तपाईँलाई कति जानकारी छ ठ्याक्कै? मैले थाहा पाएको अघि मैले भनेकै कुरा हो। फोन आयो, तपाईँको दाजुलाई फोन आयो? हजुर। कतिवटा कुखुरा छन्, कतिवटा खोर छ तपाईँको भने हाम्रो 9-10वटा थियो त्यो लामो टनल। त्यहाँ भएको कुखुराहरू सबै फालिदिनुहोस्, त्यहाँ पैसा राख्नुपर्छ। ट्रक बाकायदा आयो हाम्रो गाउँभित्र, दाइले मान्नु भएन, ट्रक त्यहाँबाट गयो। त्यो कुरा आर्मीले पनि मोनिटर गरिरहेको थियो। ट्रक जाने बित्तिकै यो माओवादीको मान्छे रहेछ भने फेरि आर्मीले दाइलाई पालुङ पुर्याइसकेको थियो। यदि आधी घन्टा अगाडि मेरो भाउजूले पहल नगर्नु भएको भए दाइलाई फेरि आर्मीले मारिदिन्थ्यो। यति कुरा चाहिँ मलाई थाहा छ। भनेपछि यो सामान्य कुरो भयो। टडक पैसा गाउँमा पुग्यो होइन, त्योभन्दा पनि सरोज खनालजीको दाइको कुरो भयो नि। एउटा व्यक्तिको उहाँ पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण नागरिक हो यो मुलुकको, जति महत्त्वपूर्ण नागरिक अरूहरू हुन् क्या। अनाहकमा उहाँमाथि पनि कुनै पनि अत्याचार हुनु हुँदैन, जसरी नेपालका कुनै पनि नागरिकमाथि कुनै पनि किसिमको अनाहक अत्याचार हुनु हुँदैन। अब यो आजभन्दा धेरै वर्ष अगाडिको कुरो हो। त्यतिखेर यहाँहरूले त्यसलाई अगाडि ल्याइदिनु भएको भए केही यसले तपाईँको दाइले न्याय पाउनुहुन्थ्यो होला। होइन, अन्याय त त्यस्तो केही भएको थिएन। यदि उहाँले हामीले बचायौँ उहाँलाई, यदि उहाँको जिउ मतलब ज्यान त्यतिखेर गएको भए चाहिँ ठुलो अन्याय हुन्थ्यो। त्यसैले मैले निरसाजी तपाईँलाई आग्रह गरेको, हामी चलचित्र बनाउँदाखेरि चाहिँ विषयवस्तुमा गहिरोमा गएर जाने हो भने धेरै कन्टेन्ट छ नेपाली। अरे जनतामा
यति धेरै कन्टेन्ट छ र ती कन्टेन्टहरूमा सिनेमा नबनाएको कारणले गर्दाखेरि नै हाम्रो सिनेमा उद्योग अपेक्षित रूपमा अगाडि बढ्न नसकेको हो नि। अब यहीँनेरि म लगायत हाम्रो पुस्तामाथिको ठुलो चाहिँ हामीले दोष देख्ने ठाउँ नै त्यही हो। अब त्यो पैसा द्वन्द्वकालमा माओवादीले पठाएको बाहिर आयो, त्यो कसैले थाहा पाउँथ्यो? अब यो होइन, यसमा भन्दा पनि अब चलचित्रकै समीक्षामा जाउँ। अब यो एउटा घटना घटेको हो, अब त्यसको बारेमा अहिले चर्चा गरेर मेरो विचारमा केही उपलब्धि छैन। मलाई त थाहा पनि थिएन वास्तवमा। थाहा पाउनु भएको थिएन। अनि यो कुरालाई मैले अहिलेसम्म बाहिर पनि ल्याएको थिइनँ। कसरी थाहा पाउनु हो तपाईँले? अब सोधिहाल्नुभयो, मैले भन्न पर्यो। अब त्यसकारण चलचित्रकै कुरामा अब त्यस्तो धेरै कथाहरू छ क्या। यो कुनै पनि घटना होइन, यो सब्जेक्ट त सानो सब्जेक्ट हो। त्योभन्दा धेरै ठुल्ठुलो घटना, द्वन्द्वकालमा धेरै घटनाहरू भएको छ नि त हाम्रो देशमा। चलचित्र बन्न सक्छ नि त मेरो आग्रह होइन। अनि द्वन्द्वकालमा पनि भएका छन्, द्वन्द्व नभएको कालमा पनि भएका छन्। तर यही चाहिँ मुलुकको माटोभित्रबाट सिर्जना भएका कथाहरूमा नि सिनेमा बनाउन सकेको भए त हाम्रो सिनेमा उद्योग त धेरै माथि हुन्थ्यो नि। हाम्रा सांस्कृतिक कथाहरूमाथि, हाम्रा पुरातात्विक कथाहरूमाथि, हाम्रा पौराणिक कथाहरूमाथि, हाम्रा लोक कथाहरूमाथि, हाम्रा दन्त्य कथाहरूमाथि सिनेमै बनेनन् भनेपछि सिनेमाको थालनी नै यी कथाहरूलाई लिएर हुनु पर्थ्यो भन्ने मान्यता। आजको कार्यक्रमको निष्कर्ष भनेको हामी कहाँ धेरै विषयवस्तु छ, राम्रो चलचित्र बनाउन सकिन्छ। एउटा एक दिनको घटना म सम्झिन्छु। हाम्रो आदरणीय मदन कृष्ण श्रेष्ठ दाईको वाइफ बित्नु भएको दिन मैले केही घन्टा उहाँसँग बसेर पशुपतिमा वार्ता गर्ने मौका पाएको थिएँ। त्यतिखेर उहाँले मलाई एउटा कथा सुनाउनु भएको थियो पशुपतिभित्रको। यदि मसँग पैसा भयो भनेदेखि म त्यो सब्जेक्टमा सिनेमा बनाउँछु। पशुपतिनाथको बारे हामीले चलचित्र बनाउन सकेका छैनौँ। इन्ट्रेस्टिङ कथा उहाँले मलाई त्यो दिन सुनाउनु पनि, म अहिले पनि मेरो दिमागमा हरेक दिन त्यो कथा घुमिरहेको छ। त्यो कथा आज खुलासा गर्नुहोस् न। त्यो मन्दिरको बारेमा के, त्यसको बारेमा मभन्दा बढी उहाँलाई जानकारी। मिर्साजी ठ्याक्कै भन्नुहोस् त। एउटा नेपालमा चाहिँ यो पञ्चवलीको प्रथा कसरी सुरु भयो भन्ने किम्वदन्ती छ कि। मानि नेपालका लोक संस्कृतिसँग गाँसिएका हरेक कुराहरू नि ऋषिजी त्यो विश्वभरिका मानिसका लागि चाख लाग्दो कुरा हुनसक्छ। भनेपछि यदि नेपाल कुनै कुरामा अत्याधिक मात्रामा धनी छ भनेदेखि त्यो त यसको संस्कृति नै हो नि। जुन कुरा आफ्नो शक्ति हो त्यो शक्तिमा चाहिँ अडेर आफ्ना प्रस्तुतिहरूलाई अगाडि बढाउनु पर्ने थिएन हामीले त। हामीले हाम्रो सिनेमाको सुरुवात त्यसरी गऱ्यौँ त। साई नेपाल चलचित्र संस्थान नाम गरेकै कम्पनी सरकारी पैसाबाट सिनेमा बनाउनकै लागि भनेर चाहिँ गठन भए पश्चात पनि पहिलो सिनेमा त हामीले मनको बाँध भन्ने बनायौँ नि। मनको बाँधमा नेपाली संस्कृतिलाई प्रतिनिधित्व गर्ने केही तत्त्व छैन नि। जस्तो पञ्चवलीको कुरा गर्दाखेरि हामी कहाँ त नदी नहुने छ नि त, प्रचलनै छ नि। अब दसैँ तिहार आउँदैछ, चाडबाड आउँदैछ। त मानि यो त सरोजीलाई मैले सुनाएको त एउटा त्यस्तो कथा हो, सानो कथा हो। त्यो त जिन्दगी 100जना मान्छेले 100 वर्ष लगाएर सिनेमा बनायो भने पनि नसकिने कथाहरू छ हाम्रो मुलुकसँग, र ती निर्यात योग्य वस्तुहरू हुन्। मेरो आग्रह छ यार दुवैलाई, निरसाजी र सरोज खनालजी, तपाईँले चलचित्र बनाउँदाखेरि नेपालमा धेरै युग पुरुषहरू, राम्रा नेताहरू पनि जन्मिएका छन्, नजन्मिएको होइन छन् नि। तर हामीले राजनीति विषयवस्तु चलचित्र बनाउँदाखेरि त्यस्ता चलचित्र बनाउन सक्दैनौँ। त्यो कुरा मान्नुहुन्छ तपाईँहरू? हो, गणेशमानजीको बारेमा एउटा बन्यो के अरे, त्योभन्दा बाहेक अरू कुनै पनि युग पुरुषहरूको बारेमा भनेको छैन।
बिपी कोइरालाको बारेमा बनाउन एकदम सक्छौँ। होइन अहिलेको गणेश मानजीको प्रोजेक्टसँग त म प्रत्यक्ष रूपमै इन्भल्भ छु होइन। आज गणेशमान सिंहको स्मृति दिवस पनि हो, सन्दर्भ मिल्यो। ल अब त उहाँप्रति हाम्रो हार्दिक चाहिँ श्रद्धा सुमन अर्पण किनभने गर्न प्रधानमन्त्री चाहन्छु। पद दिँदाखेरि दरबारले राजा वीरेन्द्रले बोलाएर नखाने व्यक्ति, होइन उहाँ त इतिहासको कुरा गर्दाखेरि आजसम्म त्यस्तो व्यक्ति जन्मेको छैन, प्रधानमन्त्री दिँदाखेरि नखाने व्यक्ति। अब धर्मभक्त गङ्गालाल, सुखराज शास्त्री र दशरथ चन्दको जिन्दगीमा सिनेमा बन्नुपर्छ पर्दैन? पर्दैन? त्यस्तो किसिमको चलचित्र बनाउँछ चाहिँ मेरो आग्रह छ। हस् कोसिस गर्छु। त्यसमा नेपाली चलचित्रको भविष्य राम्रो छ, म त राम्रो उज्जवल छ। एकदमै देख्छु। यसलाई बचाउन हामीले के गर्नुपर्छ? यस्तो किसिमको सिनेमाहरू बनाउनुपर्छ। हाम्रो मौलिक कथावस्तुहरू, हाम्रो पर्दा अगाडिको होइन पर्दा पछाडिको हिरोजहरूलाई अब बन्छ। अबको जेनेरेसन त्यो बनाउनु जुर्मुरिएर चाहिँ लागेको छ, जागृत भएर लागेको छ। इतिहासलाई बुझेको, इतिहास पढ्ने मान्छेहरू पनि छन्, पढिरहेछन्, गरिरहेछन्। चलचित्र निर्माताहरू, निर्देशकहरू। पहिला राम्रो चलचित्र चाहिँ कर्मी बन्न सक्नु पर्यो। एउटा राम्रो चलचित्र कर्मीले त जुनसुकै सब्जेक्टमा पनि राम्रो चलचित्र बनाउन सकिहाल्छ नि। अनि त्यो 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 अब आउँदो पुस्तामा आशान्वित हुन सकिने प्रशस्त ठाउँहरू। मेरो पनि त्यही हो भनाइ। हामी हाम्रो हरेक पक्षबाट हामी अहिले चाहिँ नि तयार छौँ त्यो, किनभने त्यो इतिहास नपढेको भए पनि त्यो सब्जेक्टमा मैले काम गर्छु भनेपछि त उसले अध्ययन त गर्न पऱ्यो नि होइन। त्यसले अध्ययन नगरिकन त फेरि त्यो काम लाग्दैन। त्यसकारण इतिहास पहिल्यै पढिसकेको छ, यसले चाहिँ सक्छ भन्ने पनि कुनै ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, पढ्दैमा हुने कुरो होइन यो सिनेमा भन्ने कुरा। अनुभव, मेहनत, यसमा धेरै फ्याक्टरहरूले काम गर्छन्। त्यसकारण हामी हाम्रो पिँढी, अब आउने पिँढी तयार छ। थ्याङ्क यू सो मच निरसाजी, सरोज खनालजी, समय दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिदा हुनु अघि गोदरेज नम्बर 1ले तपाईँहरूलाई उपहार दिएको छ, त्यो उपहार पनि हस्तान्तरण गर्न चाहन्छु यहाँहरू दुवैलाई। यो उपहार चाहिँ अब प्रयोग गर्नुहोला, यहाँहरू दुवैको लागि हो, स्वीकार्य होस्। किनभने धमलाको हमला आइसकेपछि हामी उपहार दिन्छौँ। धन्यवाद। थ्याङ्क यू सो मच, नमस्कार। मलाई मात्रै होइन, यसले उपहार पनि पाइरहेको छ। थ्याङ्क यू। हस्, थ्याङ्क यू। श्रेणीकार कसरी? Good is number one inspiration.